त्यसलाई अगाडि प्रेसर गर्नलाई अगाडि के भन्छ त्यसलाई अगाडि चाहिँ यदि छुट्यो होला क्या त्यसैले होइन त्यो फास्ट बलिङमा किन त्यस्तो गरेको स्पिनमा पो हाल्ने होइन त्यस्तो कसको गरेछु ललित यसको कहाँ उसमा लाएछ होइन सोल्डरमा तिस ओभर भएर उन्तिस हुन्छ अहिले छोयो कि फेरि आउट होला बडीले छोइदियो बरु बोल्दै गर्दै होला साईले त योग हाने भइ भयो त न्युयोर्क हान्नु भयो नि Thank you.